सरकारमा गठबन्धन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेसको बिचमा भइसकेपछि त्यहाँ उल्लेख भएको सातवटा विधा जुन समझदारी थियो दुई पार्टीको बिचमा त्यही अनुसार चाहिँ नि प्रदेश सरकारहरूमा पनि यही गठबन्धन अनुसार अगाडि बढ्ने भन्ने अनुरोध गण्डकी प्रदेशमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कङ्ग्रेस लगायतका दलहरूको बिचमा गठबन्धन बनाउनु पर्ने आवश्यकता थियो। केही समय हामीलाई लाग्यो होमवर्क गर्दाखेरि र यो बिचमा धेरै पत्रकार साथीहरूले आफ्नो किसिमबाट धारणा पनि राख्नुभयो, लेख्नु पनि भयो, बोल्नु पनि भयो। अब आज चाहिँ नि हामीले त्यसलाई हाम्रो दलको बिचमा भने एमाले र हाम्रो नेपाली कङ्ग्रेसको बिचमा भएको समझदारी अनुरूप गण्डकी प्रदेशमा 9 मन्त्रालय बनाउने, 9 मन्त्रीहरू राख्ने र त्यो मध्येमा 5 नेपाली कङ्ग्रेसको तर्फबाट र 4 नेकपा एमालेको तर्फबाट मन्त्रीमण्डलमा समावेश गर्ने भन्ने हाम्रो दलीय सहमति भएको कारणले गर्दाखेरि आज भर्खरै बसेको मन्त्री परिषदको बैठकले साबिकमा रहेको 7 मन्त्रालय 7 भए पनि हाम्रो सङ्गठन संरचना चाहिँ 9 नै थियो कि वन वातावरण तथा उद्योग पर्यटन मन्त्रालय एउटा भए तापनि उद्योग पर्यटनको सङ्गठन संरचना छुट्टै र वन वातावरणको सङ्गठन संरचना छुट्टै 2 मन्त्रालय जस्तो थियो। कार्यालय 2 थिए, सचिवहरू 2 थिए, सबै संरचनाहरू 2 थियो तर मन्त्री एउटा हुनुहुन्थ्यो। त्यस्तै सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय एउटै मन्त्रालय भए तापनि 2 सङ्गठन संरचनाहरू थिए। स्वास्थ्य सम्बन्धी सबै संरचनाहरू छुट्टै थियो र सामाजिक विकास सम्बन्धी सबै संरचनाहरू छुट्टै थिए। एउटा मन्त्रालयभित्र 2 संरचनाहरू त्यतिखेर पनि थियो, सचिवदेखि लिएर सबै सङ्गठन संरचनाहरू। त्यसलाई चाहिँ हामीले अलग अलग गरेर अहिले चाहिँ 9 मन्त्रालय गण्डकी प्रदेशमा कायम गर्ने भनेर आज हामीले चाहिँ निर्णय गरेका छौँ। अब यसमा अब छिट्टै नै नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट 4 मन्त्रीहरू मन्त्रीमण्डलमा समावेश हुनुहुन्छ र गण्डकी प्रदेशमा जुन सङ्घीय गठबन्धन हो त्यही अनुरूपको गण्डकी प्रदेश सरकारमा पनि हाम्रो गठबन्धन चाहिँ नि कायम भएर अगाडि बढ्छ। यही कौतूहलता चाहिँ नि बाहिर कसैले 10 मन्त्रालय हुने भयो, कसैले 9 हुने भयो, कसैले बढ्ने भयो, कसैले घट्ने भयो भन्ने सन्दर्भमा कन्फ्युजन नहोस् भनेर मैले चाहिँ मन्त्रालयको पनि निर्णय भवनासाथ तपाईँहरूलाई यसमा सेयर गर्छु पनि भने हो। गण्डकी प्रदेशमा पटक पटक मन्त्रालयको सङ्ख्या थपघट भइराखेको छ। 7 पनि भयो, 8 पनि भयो, 11 पनि भयो, 12 पनि भयो र त्यसको अहिलेको परिस्थितिमा हामीले औचित्य र आवश्यकता हेरेर 9 मन्त्रालयसम्म कायम गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। मैले अहिले पनि तपाईँहरूलाई भने यसमा हाम्रो सङ्गठन संरचनामा खासै केही पनि फरक आउँदैन, केवल 2 मन्त्रीहरू मात्रै थपिने अवस्था रहन्छ, अरू सङ्गठन संरचनामा हाम्रो कुनै फेरबदल हुँदैन। त्यसै चाहिँ हामीले अगाडि बढाउने भन्ने हाम्रो चाहिँ निर्णय भएको छ। अब यही निर्णयअनुसार चाहिँ हामी अगाडि बढ्ने भएको हुनाले साथीहरूलाई समयमा नै जानकारी दिउँ भनेर मैले यो आज बोलाएको हो। अरू तपाईँहरूलाई केही जिज्ञासा छ भने भन्नु होला, मैले भन्नुपर्ने कुरा सुरुमा चाहिँ यति मात्रै हो। अब एमाले पाउने मन्त्रालयको चाहिँ ठ्याक्कै टुङ्गो चाहिँ लागिसकेको छैन। हामीले मन्त्रालयहरूलाई एउटा विकासको मन्त्रालय कुन कुन हुन् भन्ने चाहिँ त्यसरी वर्गीकरण गरेका छौँ। त्यस्तै चाहिँ नि के भन्छ यो सामाजिक र स्वास्थ्य एउटा क्लस्टरमा वर्गीकरण गरेका छौँ। वन तथा वातावरण र उद्योग पर्यटनलाई एउटा क्लस्टरको रूपमा चाहिँ हामीले वर्गीकरण गरेका छौँ। यो फेरि फाइनल भइसकेको कुरा भन्दा पनि हाम्रो बिचमा छलफल भइरहेछ। त्यसैले एमाले पाउने 4 यो नै भन्ने चाहिँ निर्णय भइसकेको छैन। अहिले एमाले दलको नेता पनि आज सायद फर्किनुहुन्छ होला, उहाँ विशेष कामले चाहिँ काठमाडौँमा हुनुहुन्छ। उहाँ फर्केपछि छलफल हुन्छ र छिट्टै नै चाहिँ कुन कुन मन्त्रालय जाने, 4 र 5 चाहिँ हाम्रो बिचमा सहमति भइसक्यो,
अब कुन कुन मन्त्रालय लिने भन्ने चाहिँ अन्तिम चरणमा हाम्रो चाहिँ छलफल बाँकी छ। माननीय राजीव गुरुङ मन्त्रीज्यू यही हुनुहुन्छ, उहाँको मन्त्रालय चाहिँ चेन्ज हुने हो भनेर कुरा बाहिर आएकै छ। अब त्यो चाहिँ नि मन्त्रीमण्डल गठन भएपछि फेरि तपाईँहरूसँग बसेर छलफल गरौँला होइन, को चेन्ज हुन्छ को हुँदैन भन्ने कुरा चाहिँ। अब मैले तपाईँलाई भने नि पहिला हाम्रो बिचमा मन्त्रालयको कुन मन्त्रालय कङ्ग्रेसले राख्ने र कुन मन्त्रालय एमाले लिने भन्ने कुराको निर्गुल नभइकन मन्त्रालय कसको चेन्ज हुन्छ कसो हुँदैन भनेर अहिले भन्न सक्ने अवस्था छैन। एउटा कुरा थाहा छ नि, अब मन्त्रालय सङ्ख्या बढिरहेको छ भन्दाखेरि संहिता विरोधीको जुन आवाज छ त्यो आवाज चाहिँ बजारमा अलिकति चर्कै छ। तपाईँले चाहिँ दुईवटा मन्त्रालय बढाउनु भनेको सामान्य कुरा हो भन्ने विषयलाई नि साधारण तरिकाले भनिदिनु हो, अब जनताले कसरी लिन्छन् त्यो तपाईँहरूले कसरी सम्प्रेषण गर्नुहुन्छ त्यसमा धेरै कुरा भर पर्छ होइन। तपाईँहरूले यसलाई सहज रूपमा लिएर सम्प्रेषण गरिदिनु भयो यो सहजै देखिन्छ, यसलाई चाहिँ तपाईँहरूले एकदम कम्प्लिकेटेड भयो यो भन्ने किसिमबाट गरिदिनु भयो भने मान्छेले त्यसरी नै बुझ्छन्। मैले तपाईँहरूलाई भन्दैछु कि पटक पटक 12, 9, 12, 11, 8, 7 मन्त्रालय यहाँ भइरहेको अवस्था हो। अहिले पनि मन्त्री दुईटा बाहेक मन्त्रालयको संरचना हेर्ने हो भने 9 छ, 9 सचिव छुट्टा छुट्टै मन्त्रालयमा हुनुहुन्छ। अहिले मैले जुन दुईटा मन्त्रालयको कुरा गरेँ त्यसमा अलरेडी सचिव हुनुहुन्छ, त्यहाँको सङ्गठन संरचनालाई चाहिने जे हो त्यो सबै नै हुनुहुन्छ त्यहाँ। त्यसैले मैले चाहिँ यसलाई सत्यले ठुलो आर्थिक भार बिहोर्नुपर्छ कि भन्ने त्यो होइन। अब मन्त्रीको हकको कुरा हो भने मन्त्री सांसदै हुन्, सांसद र मन्त्रीको बिचमा जुन तलबको फरक छ त्यो व्यय चाहिँ पर्छ अहिले, र एउटा चाहिँ त्यो स्वकीय सचिव भन्ने एकजना चाहिँ बढ्छ, एकजना कार्यालय सहयोगी बढ्छ, यसकै हिसाब निकाल्नुहोस् कति बढ्यो बढेन। मैले भन्न खोजेको के हो भन्दाखेरि पुरै नयाँ सङ्गठन संरचना बनाएर सचिवको दरबन्दी क्रिएट गर्नुपर्ने अथवा उपसचिव सहसचिव मन्त्री निर्देशनालय यावत जुन एउटा मन्त्रालय सञ्चालन गर्नको लागि हामीले नयाँ संरचना बनाउनु पर्ने आवश्यकता पर्थ्यो, त्यो चाहिँ नि अहिले हामीले 9 बनाउँदा पनि पर्दैन। मैले त्यही भए हुनाले अलिक सरल रूपमा भनेको कुरा काङ्ग्रेसमा पनि चर्चा गरे मुख्यमन्त्रीज्यू काङ्ग्रेसकै अब को बनाउने हो अर्को गुटको पनि भाग खोजेर तपाईँलाई मैले भनिसकेँ त मन्त्रीमण्डल गठन भोलि या पर्सि हुन्छ, छिट्टै हुन्छ, 1-2 दिनभित्रमा त्यसमा चाहिँ नि कुन गुटका को पऱ्यो तपाईँले पछि लेख्दै गर्नु होला नि त, यो गुटका यो परेछन्, यो गुटको यो परेछन्, एमालेको यो गुटको यो परेछ, काङ्ग्रेस के अरे काङ्ग्रेसको यो गुटको यो परेछ भने तपाईँले अलिकति तपाईँले आफ्नै इन्भेस्टिगेसन गर्नु पऱ्यो नि। जस्तो मुख्यमन्त्री अब 2-2 अब सर्वोच्चको चक्कर काटेर तपाईँ मुख्यमन्त्री हुनुभयो र केन्द्रमा त्यसपछि नै अब एक खालको समीकरण बन्यो र एमाले काङ्ग्रेस मिल्ने अवस्था आयो जसको सरकार ढलाउँदै तपाईँ उभिनुभयो अथवा यहाँ मुख्यमन्त्री भन्नुभयो, तर त्यही समीकरण बनिसकेपछि धेरै लामो समय चाहिँ तपाईँलाई यो मन्त्री परिषद विस्तार गर्न लायो, नियुक्तिहरू पनि तपाईँले त्यसरी गर्नुभयो भन्ने पनि एमालेको आरोप छ, के तपाईँ पेलेरै जाने सक्दैछ भन्ने खालको देखियो भन्ने पनि छ। यसलाई हामी कसरी बुझ्यो, दुईजना मन्त्रीहरू हुनु हुँदैन भन्ने एमालेको पनि थियो पहिला, जस्तो अब समीकरण बाहेकको तपाईँले बुझी अब एउटा कुरा के हुन्छ भन्नुहोला भन्दाखेरि अरू प्रदेशमा भन्दा हाम्रो प्रदेशमा अलिकति अवस्था विशिष्टीकृतै थियो, त्यो तपाईँहरूलाई पनि थाहा छ। समीकरण चेन्ज भएपछि या काङ्ग्रेस या एमाले दुईवटा नमिली पनि कुनै पनि प्रदेशमा सरकार बनेको हुनसक्ने अवस्था थिएन यो समीकरण पछि। तर इमिडिएटली अदालत तपाईँले भने जस्तै अदालतबाट मैले ढाले होइन है, मलाई ढाले हो, मलाई ढालेपछि अदालत गएको क्या म। अब त्यो भइसकेपछि पनि अब यो भन्दा अहिले कुनै अर्थ चाहिँ छैन, भन्नु पनि कुनै औचित्य पनि छैन खासै, तथापि हाम्रो यहाँ चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्वमा बहुमतकै मेरै नेतृत्वमा बहुमत सरकार थियो, त्यसैले केही कुराहरू म्यानेज गर्नुपर्ने बाध्यकारी परिस्थिति मेरो पनि थियो, र त्यसलाई चाहिँ नि उहाँहरूलाई सम्झाउन बुझाउन अथवा मिलाउनलाई चाहिँ केही समय लाग्यो हो। अरू कसैले के अरे तपाईँले भने जस्तो पेलेर जाने के अरे नगर्ने भन्ने कुरा होइन, खालि म्यानेजमेन्ट गर्नको लागि कतिपय कुरा के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ नि पार्टी सिस्टम हो, अहिले पनि हामी सङ्घीय संरचना छ पार्टी सबैको सङ्घीय के अरे प्रदेश संरचनाहरू पनि छन्, तर कतिपय हाम्रा बिचमा मिल्न नसकेका कुराहरूलाई अन्तत्वगत्व हामीले लिडरसिप लेभलमै गएर सरसल्लाह गरेर समन्वय गरेर गर्नुपर्ने पनि हुन्छ, त्यसले गर्दाखेरि अलिकति केही टाइम लाग्यो मात्रै हो।
नियुक्तिको कुरा गर्ने हो भने त कुनै पनि राजनीतिक नियुक्ति भन्नुहोस् अनि नियुक्तिको कुरामा चाहिँ समय आए सरकार त कोही भोलि यो सरकारमा आउँछ अनि मात्र म गर्छु भनेर दैनिक काम कारवाही त रोकेर कुनै पनि सरकार बस्दैन नि त. त्यसले गर्दाखेरि जे जे गर्नुपर्ने त्यो गरे. तर पनि जब के अरे एमाले र हाम्रो बिचमा सङ्घमा गठबन्धन सरकार बनिसकेपछि यहाँ चाहिँ नि बन्छ भन्ने दिमागमै राखेर रा, मैले विथाउट इन्फर्मेसन मैले केही पनि गरेको छैन. उहाँहरूलाई जानकारी गराएरै मैले गरे हो कि सरकारको अब काम कारवाही गर्नुपर्ने दैनिक काम यता यसरी जान्छ भनेर मैले भने हो होइन. त्यस कारण तपाईँले भने जस्तो पेलेर लाने गर्ने भन्ने कुरै होइन. अब अलिकति के भन्दा उहाँ आउँदा आएको भए नि हुन्थ्यो यही. उहाँहरू सुरुमा आएको भए पनि अहिले जे जे तपाईँले भन्नुभएको छ राजनीतिक नियुक्तिहरू भए अथवा हुँदैछन् हुन्थ्यो यही नै. अब भोलिको दिनमा पनि हुने यिनै कुराहरू किनभने हिजो पनि उहाँलाई मैले इन्फर्मेसन गरेरै गरेँ इन्फर्म गरेरै. त्यस कारण चाहिँ नि उहाँहरू सम्मिलित भएको भए पनि यही हुन्थ्यो नहुँदा पनि हुने यही हो. अब गठबन्धनको जुन मर्म भावना हुन्छ त्यसलाई आत्मसात गरेरै हामी अगाडि बढ्छौँ. र तपाईँहरूले भोलिको दिनमा चाहिँ नि हाम्रो बिचमा कन्फ्लिक्ट भयो मिलेन कुरा यस्ता खालका कुराहरू लेख्नुपर्ने बाध्यता तपाईँहरूलाई पर्दैन. मन्त्री थपिँदाखेरि संहितामाथि प्रश्न उठिरहेको थियो अझ बल पुग्छ कि भन्ने पनि आशंकाहरू भइरहेको छ. त्यसैमा जोडेर मुख्यमन्त्री जस्तो सङ्घमा चाहिँ गठबन्धनको मर्म के छ भने सानसानो खुद्रा पसलहरू बन्द गर्ने भन्ने छ. यहाँहरू चाहिँ फेरि दुईजनालाई नै लिएर बोकेर हिँड्नको लागि चाहिँ फेरि मन्त्रालय थपिराख्नु भएको छ किन माथि सङ्घमा काङ्ग्रेस र एमालेको मात्रै सरकार छ र अरू पार्टी छैन होइन. मैले तपाईँलाई अरू पार्टी छैन र माथि माथि पनि त लोकसभा पनि छ नागरिक उन्मुक्ति पार्टी पनि छ के अरे माथि कुन कुन पार्टी छ जसपा नेपाल भन्ने पार्टी पनि छ सरकारमा लोकसभा भन्ने पार्टी पनि छ नागरिक उन्मुक्ति भन्ने पार्टी पनि छ. यो प्रदेशमा ती तिनवटा पार्टी छन् छैनन् नि. नभएपछि यहाँ जुन पार्टी छ तिनीहरूलाई मैले लिएँ. अब यो एमालेका साथीहरूले के भन्नुभएको थियो भन्ने कुरा चाहिँ एमालेको साथीहरूलाई नै सोध्नु होला. यति चाहिँ तपाईँलाई म भनिदिन्छु सातबाट नौ हुने कुरा पनि एमालेसँग सहमति भएर भयो. मैले भने अलिकति टाइम लाग्यो भनेकै त्यही हो त. अलिकति टाइम लाग्यो किन टाइम लाग्यो भन्दाखेरि यिनै कुराहरूमा हाम्रो छलफल अलि लम्बिँदै भयो. यसको औचित्यता गर्नुपर्ने छ कि छैन. र अरू कुरो म तपाईँहरूलाई के पनि भन्छु भन्दाखेरि भन्न त मान्छेले अनेक कुरा भन्या भन्ने पनि सुने तपाईँहरूमध्ये लेखा पनि सुने. हिजो चाहिँ सञ्चार मन्त्रीले के भन्नुभयो कसो भन्नुभयो भनेर यताउता आयो भन्ने पनि मैले पढेँ तपाईँहरूले लेखेकै कुरा पनि. यसमा के हुन्छ भन्दाखेरि कसैले पनि जस्तो तपाईँले भने जस्तो कोही पनि आफ्नो पार्टीको जसुकै ठुलो नेता हुँ वास्तविकता के हो पार्टीभित्रको भन्ने कुरा नबुझिकन बोलेपछिको परिणाम हो हिजो. उहाँ पार्टीको त के सहमहामन्त्री कि के उप के उपमहासचिव हुनुहुन्छ तर शीर्ष नेताहरूको बिचमा के सहमति भयो भन्ने कुरै उहाँलाई थाहा रहेछ. हिजो त्यसैले गर्दाखेरि चाहिँ यहाँ आएर बोल्नु कि कहीँ नभएको जात्रा के भन्दै बोल्नु कि भनेर तपाईँहरूकै आयो होइन. अब जब आफूलाई केही थाहा नै छैन भने मैले चाहिँ नेताहरूको बिचमा के भयो भन्ने कुरो थाहा नपाइकन यहाँ पक्क बोलिदिएपछि हुने त्यही हो त्यही भाव हिजो. उहाँलाई थाहै रहन्छ कि शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको नेता सभापति र नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री केपी ओलीको बिचमा के सहमति भयो भन्ने नै उहाँलाई थाहा रहन्छ क्या. त्यसैले हिजो उहाँले आएर चाहिँ त्यो कुराहरू बोल्नुभयो. अब तपाईँले भने जस्तो दुई दलको मात्रै सरकार हुनुपर्छ माथि पनि यो सबै कुराहरू त पार्टीमा शीर्ष तहमा छलफल भएपछि टुङ्गिएका कुराहरू हुन् नि. नटुङ्गिन्जेलसम्म केही समय लाग्यो. त्यस कारण चाहिँ नि त्यो भएको अब सातवटा भन्दा मन्त्रालय हुन हुँदैन थियो भनेर भने पनि सोचेँ. तपाईँहरू पत्रकारहरू पनि मलाई अचम्म लाग्यो फेरि सुन्दाखेरि जो मान्छेले आफैले आठवटा मन्त्रालय बनायो एघारवटा मन्त्रालय बनाएर यहाँ चाहिँ मुख्यमन्त्री बन्यो त्यो मान्छेले सातवटा भन्दा हुँदैन भन्दा तपाईँले मलाई किन बनाउनु भयो तपाईँ कहिले सोध्नु भन्छ तपाईँले कसैले प्रतिपक्षमा यो प्रतिपक्षको उत्तर यस्तो गर्नुभयो भनेर पनि मैले सुनिनँ. त्यस कारण मेरो भनाइ यति मात्र के हो भन्दाखेरि सबै कुरा मैले दुईजना मान्छेलाई सेयर गर्ने सरकार चलाउँदाखेरि यहाँ एउटा गण्डकी प्रदेश नेकपा एमालेको संसदीय दलको नेता उहाँसँग मैले सल्लाह गर्ने हो. उहाँ र मेरो बिचमा सल्लाह गर्दै जाँदा कुनै कुरा केन्द्रको नेताहरूसँग सल्लाह गर्नुपर्ने परिस्थिति भयो भने त्यसरी मेरो पार्टीको सभापति र नेकपा एमालेको अध्यक्ष
वर्तमान प्रधानमन्त्री उहाँहरूसँग सल्लाह गर्ने हो। नेकपा एमालेका कतिजना नेताहरू हुनुहुन्छ गण्डकी प्रदेशभित्र कुन कुन पदमा हुनुहुन्छ त्यो सबैलाई खोज्दै मैले सल्लाह गर्दै हिँड्ने होइन। त्यहाँ कसैलाई लाग्ला गण्डकी प्रदेशमा म हुँ यो प्रदेशको चाहिँ के त मलाई के अरे एमालेको नेताले भनिदिनु पर्यो अध्यक्षजीले कि तिमीले चाहिँ नि गण्डकी प्रदेशमा मेरो पार्टीको सन्दर्भमा छलफल फलानुसँग गर भनेर भन्नुभयो भने मैले त्यो मान्छे खोजेर गर्ने हो अथवा त्यो पदीय दायित्वमा भएको नेतालाई मैले खोज्ने हो। होइन भने मैले राम्ररी बुझ्छु मैले तपाईँलाई थाहा छ एक वर्ष पहिला पनि माओवादीसँग गठबन्धनको सरकार चलाएर आएको हो कुनै दिन तपाईँले कन्फ्लिक्टको कुराहरू देख्नु परेन स्मुथली चलायो भोलि दिनमा नि यसरी नै चल्छ। म फेरि दोहोऱ्याएर भन्छु दुईजना मान्छेसँग मेरो कन्सल्टेसन हुन्छ गठबन्धनको हकमा एउटा गण्डकी प्रदेशका संसदीय दलका नेता अर्को र त्योभन्दा माथिल्लो तहमा जानु पऱ्यो भने अध्यक्षजी नेकपा एमालेको अध्यक्षजी त्यस कारण कसले के बाटा भन्दै हेर्छ कोही कसैलाई के चित्त बुझ्दैन आफ्नो पार्टीभित्रको कन्फ्लिक्ट म्यानेज हुन्छ कि हुँदैन त्यो चाहिँ नि दस्तरी कुरा गर्दै बाहिर हिँडेर त्यसको पछाडि लाग्नुपर्ने आवश्यकता नि छैन त्यो लाग्दा नि लाग्दैन हुने यिनै कुराहरू हुन् अलिकति जस्तो सातको अडानमा एमाले थियो नौ बनाउन एमालेसँगै सहमतिको भन्नुमा कसरी मनाउनु हो भन्ने कुरा अलिकति जस्तो उहाँकोमै थपेर मुख्यमन्त्री जस्तो तपाईँले कोट अनकोट भन्दै आउनु भएको छ कि दुःखमा साथ दिनेहरूलाई मैले निकाल्दिनँ अथवा मन्त्री परिषदबाट हटाउँदिनँ भनिरहनु भएको छ अर्कोतिर एमाले चाहिँ केन्द्रीय समीकरणको मर्म अनुसार हुनुपर्छ भनिरहेछ भोलि तलमाथि भइहाल्यो भने चाहिँ उहाँहरू चाहिन्छ भन्ने एमालेको पनि त्यो मर्ममा आउँछ तपाईँहरूको पनि आउँछ भनेपछि त कहीँ न कहीँ यो गठबन्धनप्रति नै अलि अविश्वास हो भन्ने चाहिँ तपाईँहरूकै अभिव्यक्तिले पनि अलि बल दिने देखियो कसरी भयो भोलि तलमाथि भइहाल्यो भने त उहाँहरू चाहिन्छ कि भोलि पाताल भासिन्छ कि त्यो घरै लड्छ कि त्यस्तो कल्पना गरेर कसरी बस्छ सर तपाईँहरूकै अभिव्यक्ति होइन भएको छैन भएको कुरा के सुन्नुहोस् भएको कुरा के मात्रै हो भन्दाखेरि अब दुईजना साथीहरू विशेष गरेर नेपाल समाजवादी पार्टीका फणेन्द्र देवकोटा र हाम्रो चाहिँ नि मनाङबाट स्वतन्त्र जित्नुभएको राजु गुरुङ उहाँको बारेमा केही कन्ट्रोभर्सी होइन उहाँहरूको साइडबाट केही कुराहरू आयो भनेर तपाईँहरूले भन्नुभयो। अब मैले त्यो बारेमा चाहिँ नि के अरे पार्टीमा आफ्नो कुराहरू राखेँ संयुक्त कुराहरू हुँदाखेरि पनि भयो तपाईँहरूले अहिले यति मात्रै बुझ्नु होला कि उहाँहरू दुईजना भोलि पछिको एमाले थपिसकेपछि यो क्याबिनेटमा पनि हट्नु यति कुरा चाहिँ नि उहाँहरूलाई मैले कन्भिन्स गरेर लिएर आएको छु र हुने पनि त्यही हो। उहाँहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको भागमा पर्ने मन्त्रालय दिने हो पाँचवटा मध्येमा उहाँहरूलाई राख्ने मुख्यमन्त्री जस्तै यो मन्त्रालय त भागभन्डा गर्नुभयो पाँच चार पाँच बनाउनु भयो जस्तै अब सरकारको हस्तान्तरण पनि नि होला नि त त्यो तपाईँले भनियो एमालेलाई त्यो पनि केही समय अब त्यो बारेमा चाहिँ नि केही कुरो टुङ्गेको छैन सङ्घमाथि चाहिँ नि नेताहरूको बिचमा जे सहमति हुन्छ अथवा चाहिँ यो किन गण्डकी प्रदेशमा मात्रै मैले चैता छोड्छु अनि त्यसपछि कोशी प्रदेशमा पैसा कहाँ छोड्छु अर्को प्रदेशमा फागुन भन्ने हुँदैन होइन माथिको गठबन्धनमा सङ्घ हाम्रो पार्टीको के भन्छ केन्द्रमा जे निर्णय हुन्छ त्यही अनुसार मेजोरिटीमै हुनुहुन्छ नि त त्यो भए पनि मैले मेजोरिटीमा भए पनि अहिले मैले लिन्न भन्न सक्थेँ नि त म मेजोरिटीमा छु एमाले लिन्न भन्न सक्थेँ नि त तर म राजनीतिक पार्टीको कार्यकर्ता हो नि मेरो पार्टी नेपाली कङ्ग्रेस हो नि म नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य हो पार्टीको निर्णय भइसकेर प्रदेशमा पनि यसरी जाऊ भने चाहिँ मसँग बहुमत छ म तैँले पनि मान्दिनँ भनेर पार्टीको अनुशासित कार्यकर्ता भन्छ र भन्दैन नि भोलि पनि त्यही हो भोलि पनि हाम्रो पार्टीको केन्द्रमा जे निर्णय हुन्छ त्यही चाहिँ मैले फलो गर्ने